आदरणीय श्रोता नमस्कार। कार्यक्रम सिटिजन हाटकमा स्वागत छ। प्राविधिक मित्र सञ्जीव थापासँगै उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता दीपक धिताल। तपाईकै चासो अनि सरकारका विषयमा केन्द्रित रहने कार्यक्रम सिटिजन हाटक हप्ताको 4 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी समसामयिक राजनीतिक घटना सँगसँगै अन्य विषयमा पनि केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। आज हामी कुराकानी गर्छौं संविधान निर्माणको अबको बाटो के हुनेछ, अबको राजनीति बाटो के रहनेछ भन्ने विषयमा कुराकानी हामी बीच हुनेछ। आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। महासचिवज्यू स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। माघ 8 त राजनीतिक दलले टारे, अबको राजनीतिक खेल भनेको चाहिँ सत्ता परिवर्तन हो भनिन्छ हो। तपाईले राजनीतिक दलहरूले टारे भन्नु हो। राजनीतिक म चाहिँ यसलाई कसरी भन्न चाहन्छु भने राजनीतिक दलहरूले आफ्नो विश्वसनीयता गुमाए। विश्वसनीयता गुमाए भनेर मेरो निष्कर्ष के आधारमा हो भने यिनीहरू आफैले संविधान सभाको पछि हामी 1 वर्षभित्र घोषणा गर्छौं भने हजुर त्यो चुनावमा घोषणा पत्रमा मात्रै भनेनन्, हजारौं ठाउँमा जनताको बीचमा सभा गरे भने। त्यति मात्रै होइन, लो त्यो त चुनावको बेलामा भने भनौं। संविधान सभाभित्र सर्वसम्मतिले स्पेशल रिजोल्युसन विशेष प्रस्तावै पारित गरे। संविधान सभाको पहिलो बैठक शपथ ग्रहण गरेर पहिलो बैठक बसेपछि 1 वर्षको मिति निकाल्दा माघ 8 पुगेको हो। त्यो माघ 8 कुनै पुण्यतिथि त थिएन। अब मैले यो पृष्ठभूमि भनेर के जोड दिन चाहेको भने राजनीतिक दलहरूले माघ 8 गते संविधान जारी गर्ने कुरा त्यो राजनीतिक, नैतिक र संविधान सभाले पारित गरेको विशेष प्रस्ताव भएका कारणले त्यो कानुनी पनि। त यस्तो विषयप्रति राजनीतिक दलहरू, त्यसमा चाहिँ मैले सोलो डोलो राजनीतिक दल भन्दिनँ, म किटान गरेर भन्न चाहन्छु एकीकृत माओवादी, त्यसका अध्यक्ष पुष्पकमल दाहाल र त्यसका नेता बाबुराम भट्टराई त अत्यन्त गैर जिम्मेवार र आफ्ना वचनहरूबाट विमुख भएर त्यसलाई टार्ने प्रयत्न गरे। जहाँसम्म हामीले सुरुदेखि नै 8 गते यो 1 वर्षमा जारी गर्ने भन्ने कुरा मैले राजनीतिक, नैतिक र कानुनी सीमारेखा थियो। त्यो आफैले बनाएको सीमारेखा, यस्तो सीमारेखा थियो। त्यो भावनात्मक सीमारेखा मात्रै थिएन, त्यो राजनीतिक सीमारेखा थियो, नैतिक सीमारेखा थियो। संविधान सभाको बैठकले सर्वसम्मतिले स्पेशल प्रस्ताव पारित गरेका कारणले त्यो वास्तवमा एउटा कानुनी सीमारेखा पनि थियो। आफैले बनाएको त्यो सीमारेखालाई लाज पचाएर उल्लङ्घन गरे, हुनै दिएनन्। अझ माघ 8 गते संविधान जारी हुन नसकेकोमा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले त गर्व गरेर घोषणा गरे, आज हामीले संविधान जारी हुन दिएनौं, संविधान जारी हुन नसकेको उहाँ गौरव बोध गर्छौं भनेर भने। यो निर्लज्जता, देशको लागि अहित हुने संविधान भन्नुभयो नि उहाँले त। देशको लागि पुष्पकमल दाहालजीले भन्दा, माओवादीले भन्दा देशको हित हुने, अरूले गर्दा अहित हुने। देशको हित गर्ने कुनै एउटा पार्टी, कुनै एउटा नेताले मात्रै ठेकेदारी लिनु हुँदैन, त्यो गलत कुरा हुन्छ। हिजो यस्तो ठेकेदारी लिनेहरू धेरै थिए, ती कहाँ पुगे। त्यसकारणले आज माओवादी यो कसले देशको हित गर्छ, जनताको हित गर्छ कि गर्दैन भन्ने कुरा जनताले आवधिक रूपमा त्यसको जजमेन्ट गर्दै जान्छन्। त्यसकारणले आज त्यो दम्मपूर्ण उद्घोषको कुनै अर्थ छैन। त्यसका मैले भन्न खोज्छु कार्यक्रमिक आधारमा, यो कार्यक्रमिक आधारमा वास्तवमा माओवादीका, म त भन्छु माओवादीसित उसको विचारसित बहस छलफल गरिरहेको बेलामा उसको नीति, उसको सिद्धान्त, उसको कार्यक्रमिक प्रतिबद्धता, उसको आचरण, यस आधारमा माओवादी कति जनपक्षीय हो कि होइन भन्ने टुङ्गो गर्नुपर्छ, या अरू कुनै पार्टी पनि। एमालेकै हकमा कुरा गर्दा पनि यही हुन्छ। त्यसकारणले कसले दाबी गर्छ, कसले दम्मपूर्ण एकदम चाहिँ पुरै एउटा दम्मपूर्ण ढंगले आफूलाई प्रस्तुत गर्छ, त्यस आधारमा यो चाहिँ जनपक्षीय राष्ट्रवादी रहेछ भनेर बुझिदिनु हुँदैन। तर मैले भन्न खोजेको, ल ठिक छ, तपाईहरूले पनि माओवादीको यो अडानका कारण माघ 8 मा संविधान जारी गर्न सक्नु भएन। नेकपा एमाले, नेपाली कांग्रेस लगायत 2/3 बहुमत भएका संविधान सभामा। तर भदौको तेस्रो साताबाट तपाईहरूले प्रोसेस त चाल्नु पर्थ्यो नि, तपाईहरूको त्यहाँनिर कमजोरी भएको होइन? यसमा तपाईले ठिकै संकेत गर्नुभयो। वास्तवमा एमाले र कांग्रेसको तर्फबाट भन्ने हो भने यो कमजोरीको कुरा हुन सक्छ, तर यो कमजोरी हाम्रो
के जगमा त्यो कमजोरी प्रकट भएको हो भने हामी सहमति गर्नुपर्छ, सहमतिबाट मात्रै संविधान बनाउनु पर्छ, सहमति नगरी हुँदैन भन्ने कुरामा हामी लाग्यौं। तर हामी सुरुदेखि नै प्रष्ट के कुरामा थियौं भने अन्तर्वस्तुमा सहमति हुनुपर्छ, अन्तर्वस्तुमा सहमति भएन भने अन्तर्वस्तुमा रहेको भिन्नतालाई दूर गर्नको लागि प्रक्रियामा सहमति हुनुपर्छ भन्ने हामीले अडान लियौं। तर एउटा पार्टी जो संविधान सभाभित्र एउटा तेस्रो ठूलो पार्टी छ, उसले बखेडा खडा गरेका छ, अरू आफ्ना पछि कति लगाएको पनि छ। त्यस्तो अवस्थामा सहमतिको लागि अधिकतम लचकता अपनाउने हामीले चाहिँ वास्तवमा प्रयत्न गर्यौं। यति मात्रै होइन, हामीले गरेको अर्को भूल जो तपाईँले अहिले यहाँ भन्नुपर्छ, जनतालाई भन्नुपर्छ, त्यस्तो एउटा अविश्वसनीय र संविधान सभालाई नै बिस्तारी यो घाँडो हो भनेर बुझ्दै गएको शक्तिका नेतालाई हामीले राजनीति संवाद तथा सहमति समितिको सभापति बनायौं। त्यो पनि सहमतिका साथै सहमति बनायौं, सभापति बनायौं। सभापति किन बनायौं भन्दाखेरि सहमति होस्, सहमति हुन सक्छ, यसको लागि वास्तवमा हामीले बनाऊ भन्ने हिसाबले सोच्यौं। तर यो एकदम दिउँसोको उज्यालो जत्तिकै प्रष्ट भइसकेको छ। राजनीति संवाद तथा सहमति समितिका सभापतिले जसरी त्यो समितिलाई अगाडि बढाउनु पर्थ्यो त्यो कुरा गर्नु भएन। मैले लगाएको आरोप होइन, पटक पटक संविधान सभाको फुल हाउसले उहाँहरूलाई समय दिन्छ, गर्छौं भन्नुहुन्छ, फेरि गर्नुहुन्न। यस्तो पटक पटक भयो। दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, अनेक पटक यस्ता कुराहरू भए, तर उहाँ सहमति नगरी त्यसलाई टाइम बाई गर्ने, समय गुजार्ने एउटा धन्दामा लाग्नुभयो। खास गरी एमाले कांग्रेसले यो समय गुजार्ने उहाँहरूको धन्दालाई बुझ्न सकेन। त्यसकारणले वास्तवमा हाम्रो कमजोरी, यी पार्टीहरूको कमजोरी, संविधान जारी गर्नुपर्छ भन्ने पार्टीहरूको कमजोरीको कुरा गर्ने हो भने यसमा पनि अलिकति यो सार्वजनिक हुनुपर्छ यो कमजोरी पनि भन्ने म राख्न चाहन्छु। वास्तवमा हामीले अब संसारभरि संविधानको बारेमा कुनै भ्रम पाल्नै हुँदैन। संविधान भनेको सम्झौताको दस्तावेज हो। यो संविधान सम्झौताको दस्तावेज हुन्छ। जस कसैलाई पनि यो सम्झौताको दस्तावेज हुन्छ भनेर भनिरहँदा भ्रम नपरोस्, अलमल नहोस्, अनि यो अप्ठ्यारो नपरोस्। संविधान सम्झौताको दस्तावेज हो। त आजको सन्दर्भमा त्यो सम्झौताको दस्तावेज भन्दा के हो भने आजको शक्ति सन्तुलनको आधारमा हुने सम्झौता, अर्थात् संविधान जारी गर्ने वैधानिक संरचना संविधान सभाभित्र दोस्रो संविधान सभाको निर्वाचनले जसको जस्तो पोजिसन भयो त्यो पोजिसनको आधारमा गरिने सम्झौता हो। यसमा जिब्रो टोक्नै पर्दैन, अप्ठ्यारो मान्नै पर्दैन, यो अनौठो भयो भन्नै पर्दैन, यो त बुर्जुवा संविधान बनाउने कुरा भयो भनेर कसैले फत्तुर लाउँछन् भने लाउन्। म यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यो सम्झौताको दस्तावेज हो। माओवादीले अत्यन्त भ्रमपूर्ण समाचार, यो भ्रमपूर्ण चाहिँ विचारहरू सम्प्रेषण गर्यो। त्यो भ्रमपूर्ण यो विचारहरू सम्प्रेषण कसरी गर्यो भने सहमति हुनुपर्छ भन्ने भ्रमपूर्ण विचारहरू, निष्कर्षहरू, मान्यताहरू उसले सम्प्रेषण गर्यो। र यो सहमति भन्ने बित्तिकै एउटा पवित्र शब्द भन्ने, तर त्यो संविधान निर्माणको सन्दर्भमा सहमतिको कुरा चाहिँ कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ गम्भीर समस्या त छँदै थियो। त्यो चिज वास्तवमा त्यसलाई तर न्यूनतम सहमति भनिएको छ नि महासचिवज्यू। अब मुख्य विवादित मुद्दामा गरौँ, अरू विषयहरूलाई ल बहुमत भएका शक्तिहरूले टुङ्ग्याउन् भनेर उनीहरूले शान्ति प्रक्रियामा जुन 12 बुँदे शान्ति सम्झौता हुँदाखेरिका शक्तिहरू छन् ती बीच न्यूनतम सहमति होस्, हामीलाई स्थान दिइयोस् भन्ने आशयको भनाइ छ। यो त माओवादीले मनमा के छ त्यो कुरा बोल्नु पर्यो। कुरो के हो भने यो 12 बुँदे समझदारीलाई कतिन्जेलसम्म भजाइरहने, 12 बुँदे औचित्य सकिसक्यो र 12 बुँदेको होइन, औचित्य शान्ति प्रक्रियासित गाँसिएका कतिपय मुद्दाहरू बाँकी छन्। केही महत्त्वपूर्ण मुद्दाहरू टुङ्गिए, केही महत्त्वपूर्ण कुरा मुद्दा बाँकी छन्। ती बाँकी भएका मुद्दाहरू जस्तो सत्य निरूपण तथा मेलमिलाप आयोग बन्नुपर्छ, बेपत्ता नागरिकहरू छानबिन गर्ने खालको कुरा हुनुपर्छ, हिजो जबरजस्ती कब्जा गरिएका सम्पत्तिहरू वास्तवमा ती सम्बन्धित व्यक्तिहरूलाई राज्यको कानून अनुरूप फिर्ता गरिनुपर्छ र जति पनि द्वन्द पीडितहरू थिए तिनीहरूले राहत पाउने कुराको एउटा व्यवस्थित एउटा प्रक्रिया थालनी गरिनुपर्छ। यस्ता कुराहरू छन्, ती चिजहरू बाँकी छन्। यी कुराहरूलाई टुङ्ग्याउनको लागि संरचनागत, नीतिगत
कुरा त केही घोषणा गरिएको छ, त्यतिले मात्रै पुग्दैन। केही संरचनागत व्यवस्थाहरू पनि गरिनुपर्छ, कानुनी व्यवस्थाहरू गरिनुपर्छ, जुन कुरा हुन सकेको छैन। त्यसकारणले शान्ति प्रक्रियाका कति कुराहरू त बाँकी छन्। तर यो 12 बुँदे समझदारी विद्रोही पक्ष दुई पटक राज्य सञ्चालनमा प्रधानमन्त्री पद पड्काउने, अनि अहिले पनि हामी विद्रोही हौँ, विद्रोही पक्ष हौँ भनेर गफ हाँकिरहने, यो बेकारको कुरा हो। अब उहाँहरू शान्ति प्रक्रियाका बाँकी रहेका कुराहरू हामी सबैले मिलेर टुङ्ग्याउने हो। यो विद्रोही पक्ष एउटा कित्ता अनि अरू चाहिँ राज्य पक्ष, सत्ता पक्ष भनेर चित्रित गरिरहनु पर्ने कुराको कुनै अर्थ छैन। त्यसकारणले मुलुकमा सरकार चलाउने, प्रधानमन्त्री हुने, रक्षा मन्त्री हुने, गृहमन्त्री हुने, अर्थमन्त्री हुने, सारा मुलुक चलाउने, अनि फेरि विद्रोही पक्ष हामी रहिरह्यौँ भनेर भन्ने यो बकवास हो, भ्रमपूर्ण कुराहरूको सम्प्रेषण हो, जुन कुरालाई किमार्थ स्वीकार गर्न सकिँदैन। त्यसकारणले मैले के भन्न चाहेको भने शान्ति प्रक्रियाका कुराहरू बाँकी छन्। त्यो नेपालका पोलिटिकल पार्टीहरूले, त्यति मात्रै होइन, पोलिटिकल पार्टीले जो सरकारमा प्रतिनिधित्व गर्छन्, सरकारले यसलाई टुङ्ग्याउने विषय हो। त्यसकारणले यी सबै समयमा तिनी कुराहरू भनिरहने यस्ता कुराहरू हुन सक्दैनन्। अब त कुरो के हो भने हिजो ऐतिहासिक आन्दोलनबाट प्राप्त भएका उपलब्धिलाई संस्थागत गर्नु भनेको संविधान बनाउनु हो। यो संविधान सम्झौताको दस्तावेज हो। यो सम्झौता संविधान सभाको दोस्रो निर्वाचनमा जनताको अभिमत पाएर स्थापित भएका शक्तिहरूको जसको जस्तो हैसियत छ त्यस आधारमा गरिने सम्झौता हो। संविधान सभामा भएका दलहरू बीचको सम्झौता हो अथवा बहुमत भएका शक्तिहरू जुन जनताको मतादेश अनुसारको सम्झौता हो त? अब त्यसो भए विपक्षीहरू सडकमा छन् भनौं, यति बेला अल्पमत भएकाहरू। यसमा यस्तो नि, यो कसैले पनि भ्रम पाल्नु जरुरी छैन। अतिवादबाट ग्रसित हुने पनि अब जमाना गयो। त्यसकारणले मैले के भन्न चाहन्छु भने यो सम्झौताको फेरि पनि म प्रश्न पार्न चाहन्छु, संविधान सम्झौताको दस्तावेज हो। यो सम्झौतालाई अमूर्त ढंगले बुझ्नु हुँदैन, मूर्त ढंगले बुझ्नुपर्छ। त्यो मूर्त ढंगले बुझ्नु भनेको के हो भने यति बेला संविधान सभामा प्रतिनिधित्व गर्ने विभिन्न पक्षहरूको हैसियत अनुसारको सम्झौता हो। यो बाहुबल देखाएर घोषणा गर्न लाउने जबरजस्तीको विषय होइन र हुन सक्दैन। यो त सहमति गिभ एन्ड टेकको कुरा हो। ती पक्षहरूको बीचमा जसको जस्तो हैसियत छ त्यस आधारमा गिभ एन्ड टेक गर्ने, त्यो सम्झौताको दस्तावेज जारी गर्ने। आफूले भने अनुकूल छैन भने भोलि शक्ति प्राप्त गर्ने, प्राप्त गरेको शक्तिको आधारमा फेरि नयाँ ढंगले त्यसलाई अपडेट गर्दै जाने। तपाईँ यो भन्नुहुन्छ नेकपा एमालेको महासचिवको हैसियतमा, तर उनीहरू के भन्छन् भने सहमतिको संविधान आउने सुनिश्चित नभएसम्म कुनै पनि सम्झौता गर्दैनौ, आफ्नो हैसियत अनुसारको सम्झौता पनि नगर्ने अडानमा छ। एउटा कुरा के बुझ्नु पर्यो भने संसारभरि त्यसको संसारभरिका एकदम त्यस्ता यो चाहिँ यो सबै बौद्धिक मान्छेले पनि बुझ्छन्, साहित्यमा पनि लेखिएको छ। सहमति भन्नाले यथेष्ट सहमति हो। त्यसलाई अंग्रेजीमा कन्सेन्सस, सफिसिएन्ट कन्सेन्सस हो। त्योभन्दा अलग ढंगले अर्थ्याउन खोजियो भने बकवास हुन्छ त्यो। किनभने तपाईँ एउटा कुनै पनि संस्थामा सबै विषयमा सबैका मत मिल्दैनन्। मत नमिलेपछि नमिलेका मतलाई टुङ्ग्याउने एउटा विधि हुन्छ, त्यो विधिलाई स्वीकार गरेका हुन्छन्। यसरी नै संस्थाहरू चल्छन्, संगठनहरू चल्छन्, संरचनाहरू चल्छन्, राज्य यसरी नै चल्छ, पार्टी यसरी नै चल्छ। सानो सानो पुस्तकालय, स्कुल, क्लब, जहाँसुकै पनि, इभेन घरभित्र पनि यसरी नै चल्छ। मेरो भनाइ के हो भने हामीले चलाउने भनेको यसरी नै हो। त्यति मात्रै होइन, माओवादीले लेखेको घोषणापत्रमा लेखेको कुरा दुनियाँको सामुन्यमा तपाईहरुले पटक पटक प्रसारण गरिदिनुस् म भन्छु। त्यो भनेको के हो भने उनीहरूले दोस्रो संविधान सभाको निर्वाचनको घोषणा पत्रमा प्रष्ट लेखेको कुरा के हो भने हामी सहमति प्राप्त गर्ने कोसिस गर्छौं, भएन भने हामीले लोकतान्त्रिक विधिद्वारा संविधान जारी गर्छौं, यो हाम्रो भीष्म प्रतिज्ञा हो भनेर बोलेको हो कि होइन। यो घोषणा पत्रको कुरा गरौँ महासचिवज्यू, म तपाईलाई भन्छु घोषणा पत्रकै कुरा गर्ने हो भने नेकपा एमालेले अहिले किन मुद्दाहरू छोड्यो भन्ने आरोप खेप्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। यसमा म तपाईलाई भन्छु अर्को बहुपहिचान, उदाहरणको लागि तामसालिङ, नेवा, बागमती भनेर भनिएको थियो, बहुपहिचान सहितका 7 वटा प्रदेश। यसमा यस्तो नि म भनिहाल्छु, एउटा त के बुझ्नुपर्छ भने हाम्रो चुनावका घोषणा पत्रमा उल्लेख गरिएका संविधानका अन्तर्वस्तुका बारेमा हाम्रा दृष्टिकोणहरू, हाम्रा निष्कर्षहरू ती आफै संविधान होइनन्,
ती हाम्रा प्रस्ताव हुन्। मैले त्यो संविधान जारी गर्ने सन्दर्भमा हामी कसरी जारी गर्छौं भनेर प्रक्रियाको कुरा मैले अघि प्रसङ्गवश उठाएको। त्यो प्रक्रियाको एक किसिमले एडभोकेसी गर्ने माओवादी अहिले आफैले एडभोकेसी गरेको त्यो प्रक्रियाको उल्लङ्घन। यसको मतलब प्रक्रिया र अन्तर्वस्तुमा फरक रहन्छ भन्न खोज्नु? स्वाभाविक छ हो, प्रक्रिया र अन्तर्वस्तुमा फरक हुन्छ। मैले भने अन्तर्वस्तुको सन्दर्भमा हामीले संविधान सभाको निर्वाचनमा जारी गरेको घोषणा पत्रमा हामीले जे कुरा आफ्ना दृष्टिकोणहरू राख्यौं ती हाम्रा प्रस्ताव हुन्। हामी जब सम्झौताको दस्तावेज तयार गरिरहँदा हाम्रा प्रस्तावहरू अरू पक्षहरूसित गिभ एन्ड टेकका विषय पनि हुन्छन्। हामी लेस देन 1/3 हौं, 1/3 भन्दा कम हौं एमाले। हामी 2/3 भन्दा बेसी नभई संविधान जारी हुँदैन। त्यसकारणले गिभ एन्ड टेक हुन्छ। हामीले भनेको प्रष्टसित के हो भने पुरानो संसदीय प्रणाली हामीलाई स्वीकार्य छैन। पुरानो संसदीय प्रणालीले यो मुलुकको हित हुँदैन। हामीले भनेको कुरा यो हो। हामीले आफ्नो हैसियत अनुसार हुँदाखेरि हामी पुरानो संसदीय प्रणाली बदल्न चाहन्छौं। तर हामी संघीयताको मामलामा, राज्यको पुनर्संरचना संघीयताको मामलामा, प्रदेशहरू निर्माणको सन्दर्भमा हाम्रो गम्भीर कन्सर्न छ। त्यसकारणले हिजो हामीले तपाईले भन्नुहुन्छ भने विभिन्न पार्टीहरूले के भने संघीयताको मामलामा, साँच्चै भन्नुहुन्छ नेपालको पोलिटिकल मुभमेन्टमा संघीयताको विषय एउटा यस्तो ढंगले आँधी हुरी जसरी यो विषयले प्रवेश पायो र यसमा राजनीतिक दलहरू, तिनका नेताहरू, बौद्धिक समुदाय, सञ्चार क्षेत्रको छिपछिपे ज्ञानले हामीलाई लछप्पै भिजायो। त्यो छिपछिपे ज्ञानका कारणले कुन पार्टीले कति बेला, कुन नेताले कति बेला, कुन बुद्धिजीवीले कति बेला के लेखे, के बोले, ती समीक्षाका विषयहरू छन्। तर हामी के निष्कर्षमा पुगेका हौं भने संघीयता, नेपाली विशिष्टताको संघीयता चाहिन्छ। त्यो नेपाली विशिष्टता भन्नाले नेपाली भूगोलले निर्माण गरेको विशिष्टता, नेपाली समाज र संस्कृतिले निर्माण गरेको विशिष्टता, नेपालको अर्थतन्त्रको विशिष्टताले निर्माण गरेको यो हाम्रो विशिष्टता ख्याल गर्नुपर्छ। र नेपालको पोलिटिकल डेभलपमेन्टको हिस्ट्रीले निर्माण गरेको विशिष्टता, यी विशिष्टतामा आधारित शासकीय स्वरूप तय गर्नुपर्छ, संघीयता तय गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। संघीयताको मामलामा हामी के निष्कर्षमा पुगेका हौं भने स्वाभाविक छ हाम्रा निष्कर्षहरू पनि क्रमशः समुन्नत हुँदैछन्। हिजो नै किन यस्तो ल्याइनस् भनेर कसैले भन्नुहुन्छ भने हाम्रा कमी भएका हुन सक्छन्। तर आज हामी उन्नत चेतनामा के पुगेका हौं भने भौगोलिक अन्तर्निर्भरतालाई व्यवस्था गर्ने गरी गरिएका प्रस्ताव एमालेलाई मान्य हुन सक्दैनन्। जातीय आधारमा प्रदेश निर्माण गर्ने वकालत गरिन्छ भने मान्य हुन सक्दैनन्। धेरै प्रदेश निर्माण गर्ने कुरा गरिन्छ भने त्यो मान्य हुन सक्दैन। मैले 3-4 कुरा गरेँ। हामी जातीय सद्भावलाई खलबल्याउने हिसाबले, किनभने हाम्रो देशमा कुनै एउटा जातिको मेजोरिटी छैन। हामी 10 वटा धर्म, 125 वटा जात जाति, 123 वटा भाषा भाषी भएको यो मुलुकमा हामीले एकल जातीय पहिचानको आधारमा प्रदेश निर्माण गर्ने कुरा गर्नु हुँदैन। यो नेपाली विशिष्टता अनुसारको संघीयता हुँदैन। र सबैभन्दा सिरियस कुरा के हो भने भौगोलिक अन्तर्निर्भरतालाई व्यवस्था गरेर प्रदेशको प्रस्ताव गर्ने कुरा विगतमा जसले गरेका भए पनि ती गलत थिए। म के भन्छु भने हाम्रो तराई, हाम्रो मधेसले पहाड र हिमालसित यो मधेसको भाग्य गाँसिएको छ। आज पहाड र हिमालबाट मधेसलाई अलग गर्ने जसले कुरा गर्दैछन् ती मधेसको भूखण्ड र मधेसी जनतामाथि उनीहरूले ठूलो घात गर्न खोज्दैछन्। तर तपाईहरूकै 9 बुँदे प्रस्तावमा 2 वटा प्रदेश विशुद्ध मधेससँग मात्र केन्द्रित छन् र पार्टीका नेता माधव कुमार नेपालले गल्ती भयो भनेर भनिएका कुरा के सञ्चार माध्यममा आए, के सही हो? यसमा कुरो के हो भने त्यस बेला जस्तो तपाईलाई म अस्तिको कुरा 9 बुँदेको मात्रै कुरा तपाईलाई नसम्झनुस्, 69 साल जेठ 2 गतेको कुरा पनि सम्झनुस्। हामी एमालेहरू नै हौं, कांग्रेसहरू नै हौं। संविधान जारी हुन्छ भने कोही बात छैन, जारी होस्, जनताले संविधान चाहेका छन्, जारी हुन्छ भने लौ होस् भनेर हामीले त्यो 2069 साल जेठ 2 गते हामीले त्यो जारी गर्ने शर्तमा के कुरा मानेका थियौं। आज फर्केर हेर्दा ती कतिपय कमजोरी थिए। अस्ति 9 बुँदे संविधान 8 गते जारी हुन्छ भने कमसे कम ठिकै छ नि त। यसलाई हामीले जातीय आधारमा नाम नराखौं, भाषिक आधारमा, सांस्कृतिक आधारमा यसरी नाम राख्न सकिन्छ। त्यस्तो अवस्थामा लौ त भनेर कतिपय कुराहरू त्यसरी पनि अब त माग 8 यो विकल्प, यी प्रस्तावहरू पनि परिवर्तन हुन सक्छन्। अब स्वाभाविक छ उन्नत चेतनाले हामी विगतका कतिपय कुराहरू पनि बहस छलफल गर्दै
हाम्रा विकसित भएका उन्नत चेतनाको आधारमा त्यसको बारेमा समीक्षा हुन सक्छ। माघ 8 अगाडि र माघ 8 पछाडिका जुन प्रस्तावहरू अब बिल्कुल नयाँ ढंगबाट सुरु हुने भयो। होइन, त्यो त तपाईले संविधान जारी गर्ने शर्तमा 2069 साल जेठ सहमतिको लागि गरिएका प्रक्रिया हुन्। त्यसो भए अब प्रक्रियाको लागि जाँदा आफ्नो जुन अडानहरू हुन् कांग्रेस एमालेको भनौँ न एउटा मोर्चा एउटा मान्दियो यतिखेरलाई, ती मोर्चासँग जे छन् त्यही अडानहरू प्रक्रियामा जान्छन्। अब बिल्कुल अब हामी प्रक्रिया त सुरु भइ नै सक्यो। अस्ति प्रक्रिया सुरु भएको छ। त्यो सुरु भएको प्रक्रियामा हामी प्रवेश गर्छौं। त्यसका अनेक जटिलताहरू छन्। प्रक्रिया सुरु भइसकेपछि फुल हाउसमा आउँछ, त्यसलाई पास गर्न अनेक संशोधनका प्रक्रियाहरू जालान्, ती थुप्रै कुराहरू छन्। तर जे होस् प्रक्रिया प्रारम्भ भयो। अनि माघ 8 त सक्यो, तर संविधान जारी नहुन्जेल नेकपा एमाले सरकारको नेतृत्वको लागि दाबी गर्छ कि गर्दैन महासचिव, के छ? हामीले त अहिले सरकारतिर हेरेकै छैनौं। तर आरोप त अब जुन आइसक्यो नि, अब सत्ताको रतन्दो लागेका पात्रहरूले हर कोहीलाई त्यही सत्तामा नजर केन्द्रित गरेका छन् भनेर भन्न सक्छन्। हामीलाई त्यो सत्ताको रतन्दो रोगले छोएको छैन। तर यति बेला के छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत माओवादीका अध्यक्ष अथवा एकीकृत माओवादी पार्टी बीच संविधान सभामा वाकी युद्ध नै चलिरहेको छ संविधान सभा। तर एमाले र एकीकृत माओवादी कम्युनिस्ट शक्ति तीव्र विरोधीमा छन्। तर सरकारको नेतृत्वकर्ता दल प्रजातान्त्रिक पार्टी भनेर भनेको कांग्रेस बीचमा छ। यसमा हेर्नुस्, यो एकचोटि म यो कोरियाको प्रसंग तपाईलाई यो इन्टरभ्यूमा भन्नु हो। कोरियामा अनेक खालका कम्युनिस्ट पार्टी जन्मिए अरे। किम इल सुङले दिक्क भएर आफ्नो संस्मरणमा लेखेका छन्, आइतबारे पार्टी, मंगलबारे पार्टी, शुक्रबारे पार्टी भएर हैरान भएर यति धेरै कम्युनिस्ट पार्टीहरू भए, त्यो कम्युनिस्ट पार्टीबाट मान्छेहरू वाक्क भएर किम इल सुङले वर्कर्स पार्टी राखे नाम। त्यसकारणले कसले के कम्युनिस्ट पार्टी नाम राखे बित्तिकै हामी एकदम आह्लादित भएर आप्लावित भएर चाहिँ कम्युनिस्ट पार्टी मेरा बाबै लो हाम्रो त्यस्तो भन्ने पक्षमा छैनौं। कुरो के हो भने कसका विचार कस्ता छन्, कस्ता व्यवहार कस्ता छन् र देश र जनताको हित अनुकूल छन् कि छैनन्, सार कुरा त्यो हो। त्यसकारणले त्यो चाहिँ हेर्नुपर्छ। एकीकृत माओवादी एउटा कम्युनिस्ट होला, तर नेकपा एमाले कम्युनिस्ट धारबाट विमुख हुँदैछ भनिरहन्छ नि अहिले। होइन, हामीलाई कसैले कम्युनिस्ट धारमा छस् कि छैनस् भनेर फेटा उठाइरहनु पर्दैन। हामीले के बुझेको छ भने श्रमजीवी जनताको हितमा रहनुपर्छ, नेपाली जनताको हितमा काम गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ। हामी एमाले कम्युनिस्टहरूले बुझेको कुरा के हो भने जनताको स्वार्थ विपरीत जानु हुँदैन। कुराकानीलाई निरन्तरता दिनेछौं। आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। 4720 994 4721 894 मा यो ब्रेकपछि तपाईले पनि प्रश्न गर्न सक्नुहुनेछ। समाचार फरक दृष्टिकोणबाट, विश्लेषण अझ गहिराईमा, विषय राजनीति होस् या अर्थ वा सामाजिक, तर हामी उठाउँछौ सिंहदरबारदेखि दूर दराजका विषय, नेता र नेतृत्वसँग प्रत्यक्ष सीधा सवाल जवाब। कार्यक्रम सिटिजन हाट टक, एउटा फरक दृष्टि र कोण। ब्रेकपछि पुनः स्वागत छ। आदरणीय श्रोता, कार्यक्रम सिटिजन हाट टक सुनिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। अब तपाईको प्रश्न 4721 894 4720 994 मार्फत कोही मित्र टेलिफोन लाइनमा आइसक्नु भयो। नमस्कार। हजुर नमस्कार। यहाँको शुभ नाम? मेरो सुमन लामा। सुमनजी, प्रश्न राखिदिनुहोस्। एमालेको नेताहरूले धेरै धेरै खोक्नी गरे, म पनि पहिले एमालेमै थिएँ है। पार्टीगत हिसाबले एमालेले पनि मैले 2-3 पटक भोट हालेकै हो। अब हिजो उहाँहरू धेरै कम्युनिस्ट पार्टी भन्नुहुन्छ, अब राजाको खुट्टो ढोकेर चाहिँ दाम चढाउने उहाँहरू, बाउको क्रिया आमाको क्रिया नगर्ने पार्टीको नेताहरू उहाँहरू हुनुहुन्छ। अझै पनि एमाले भनेर कम्युनिस्ट भनेर खोक्दै हुनुहुन्छ उहाँहरू। धन्यवाद सुमन लामाज्यूलाई। अर्को मित्र यो खोक्ने साथीलाई जवाफ दिइहालौं। यो खोक्ने साथीको नाम के भन्नु? सुमन लामा। सुमन लामाजी, खोकेको म फेरि खोक्दैछु, सुन्नुहोस् तपाईँ। हामी एमालेहरू जे कुरा गर्यौं घोषित रूपमा त्यसबेलाको हाम्रो विश्लेषणको आधारमा संवैधानिक भएको राजासित सहकार्य हुन्छ भनेको हौं। माओवादी यो चाहिँ एउटा छद्मवेशी तरिकाले अघोषित कार्यगत एकता गरेर बाहिर जनयुद्ध गर्ने, जनताका छोरा मार्ने,
भित्रभित्र राजासित त्यसबेलाको राजा ज्ञानेन्द्रसित अघोषित कार्यगत एकता गर्ने पार्टी हामी परेनौं। तपाईले अहिलेसम्म बुझ्नु भएको छैन भने फेरि बुझ्नु होला। अर्को मित्रलाई टेलिफोन लाइनमा लिन्छौं। नमस्कार। नमस्ते। शुभ नाम हजुरको? हजुर, यहाँ धापासीबाट मुकुन्द थपलिया। प्रश्न राखिदिनुहोस् मुकुन्दज्यू। अतिथिज्यू नमस्ते। नमस्ते। म चाहिँ यहाँलाई संहिताको कुरा गर्छु हैन। हजुर भन्नुस्। अब यस्ता द्वन्द्वमा गएका देशहरू संहितामा गएर कहीँ पनि राम्रो भएको छैन। उदाहरणको लागि सुडानलाई, केन्यालाई, इथियोपियालाई, नाइजेरियालाई लिन सकिन्छ। अहिले नाइजेरियाको हालत के छ यहाँ अपडेटै हुनुहुन्छ, मैले भनेर पनि पर्दैन हैन। अनि राज्य सञ्चालन प्रणालीमा सबैभन्दा जटिल प्रणाली हो संहिता। संहिताकै कारणले चाहिँ दर्जनौं देश बर्बाद भएका छन्। यो कुरा पनि यहाँलाई थाहा छ, भनिरहनु पर्दैन। अनि नेपाल जस्तो भौगोलिक बनावट, भू अवस्थिति, सामाजिक संरचना, आर्थिक हिसाबले कुनै एंगलबाट हेर्दा पनि यो संहितामा जान खालको चाहिँ छैन। यहाँलाई म प्रश्न पार्छु। स्थानीय निकायको चुनाव गर्न नसकेको 17 वर्ष भयो। 26 जना सभासद चुन्नलाई वर्ष दिन लाग्यो, त्यही पनि अझै 2 जना चुनिसक्नु भएको छैन क्यारे हैन। विभिन्न देशमा चाहिँ राजदूतसम्म नियुक्ति गर्न सकेको छैन राजनीति भाग बन्नकै कारणले। यस्तो देशमा यो देशलाई नि भाग बन्न कसरी गर्नुहुन्छ र यो संहिता तपाईहरुकै मोडलमा चाहिँ गयो भनेदेखि यो देश चाहिँ सिंगो रहन्छ भन्ने मलाई चाहिँ 1% पनि विश्वास छैन। मेरो कसरी यहाँले बुझाउनुहुन्छ? धन्यवाद। यो पनि महत्त्वपूर्ण विषय हो, यसको पनि जवाब दिइहालौं। वास्तवमा तपाईले जुन गम्भीर सम्भावनाप्रति ध्यानाकर्षण गर्नुभएको छ, म तपाईलाई धन्यवाद दिन चाहन्छु, तपाईप्रति आभार व्यक्त गर्छु। हामीले एमालेहरूले के भनेको भने भौगोलिक अन्तर्निर्भरतालाई व्यवस्था गरेर खण्डित गरेर संहितामा जाने कुरा आत्मघाती कुरा हुन्छ। हाम्रो संहिता नेपाली अनुहारको संहिता हो। यो नेपाली अनुहार भन्नाले नेपाली भूगोलले निर्माण गरेको अनुहारको संहिता हो। नेपाली समाज र संस्कृति, बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति हो। यो नेपाली समाज र संस्कृतिले निर्माण गरेको अनुहारको आधारको संहिता हो। अर्को नेपाली अर्थतन्त्र जो निर्वाहमुखी छ, यो अर्थतन्त्रमा आधारित भएको संहिता हो। र नेपालको राजनीति आन्दोलनको इतिहास अधिनायकवादको शिकार हुने, अस्थिरताको शिकार हुने हो। यो चीजबाट शिक्षा लिएर हामीले निर्माण गर्ने संहिता हो। त्यसकारणले तपाईले जुन विभिन्न मुलुकको दृष्टान्त दिनुभयो ठिकै हो, हाम्रो लागि पनि जोखिमपूर्ण छ। हामी तीनतिर भारतले घेरेको, एकतिर चीनले घेरेको भूपरिवेष्टित मुलुक, यस्तो ठाउँमा बहुजाति, बहुभाषा, बहुसंस्कृति, एउटा बहुभौगोलिक विशिष्टता भएको मुलुकमा संहिताको कुरा हामीले उठाउँदा धेरै संवेदनशील भएर यसलाई लाइन गर्ने सोचाइ बनाउनु पर्छ। तपाईले जुन ध्यानाकर्षण गराउनुभयो यो महत्त्वपूर्ण छ। म तपाईलाई धन्यवाद दिन चाहन्छु। टेलिफोन लाइनमा अर्को मित्र। नमस्कार। हजुर नमस्कार। शुभ नाम हजुरको? म कीर्तिपुरबाट महेन्द्र थापा। प्रश्न राखिदिनुहोस् महेन्द्रज्यू। अतिथि कमरेडलाई अभिवादन। अभिवादन। मेरो के भने तपाईहरुले जातीयताको जो संहिताको कुरा गर्दाखेरि जातीयताको कुरामा चाहिँ तपाईहरुले यो एकल जातीय हुँदैन भन्नुभयो। अनि एकल जातीय हुँदैन भने त दुईटा जातीय पनि त हुँदैन नि त। नेवार, तामसालिङ र बागमती किन भन्नु पर्यो त? बागमती भने मात्रै पुग्दैन। अनि तपाईले अरूलाई चाहिँ जातीय चाहिँ गर्यो भन्ने त दुईटा मात्रै जात त भएन। यहाँ त काठमाडौँमै उपत्यकामै हेर्नुहुन्छ भने पनि दुईटा जात मात्रै भएन। त्यसले गर्दाखेरि चाहिँ अब बहु कि बहुल भन्ने कुरा छ। तपाईँको बहु भन्दाखेरि चाहिँ अब तपाईँ दुईटाको कुरा गर्नुभयो, अब त्यसलाई बहुलतिर लाने हो कि अथवा चाहिँ अब अहिलेको हिसाबले हेर्ने हो भने तपाईँले जस्तो दुईटाको कुरा गर्नुहुन्छ, दुईटा जातको लागि हिसाब गरेर लाने हो भने पनि 14 पुग्ने होला तपाईँहरूको हिसाबमा। अनि यसरी गर्दाखेरि त फेरि पनि 125 भन्दाखेरि फेरि त अरू त तपाईँको 111 त यत्तिकै रहन्छन्। अनि तिनीहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ त? फेरि पनि जातीयता भनेर तपाईँहरू पनि फेरि जातीयता लाग्ने कि बागमती अनि के फरक भयो त त्यसमा त? धन्यवाद थापाजी, एकदम यति महत्त्वपूर्ण। साँच्चै तपाईँले यो मान्यताहरूमा अलिकति नमिलिरहेका कुरामा ध्यानाकर्षण गराउनु भएको छ। म एमालेको वास्तवमा हाम्रो सार संहितामा जाँदा हाम्रो सार कुरा भन्न चाहन्छु। हामी साझा पहिचान, यो वास्तवमा बहुजातीय भन्ने बित्तिकै पनि यसले अलमल अन्यलको स्थिति सिर्जना गर्छ। साझा पहिचानमा जानु उचित हुन्छ भन्ने हाम्रो आधारभूत मान्यता हो। अर्को प्रश्न आएको छ यहाँ सामाजिक सञ्जाल मार्फत। शंकर पाठकले सोध्नु भएको छ कि चपरी मुनिको बास कि हस्तिनापुरको राज? आतंकबाट अब हामी मुक्ति चाहन्छौं। हामीले सर्वस्व दिँदा पनि सुख पाएनौं।
अब जे गर्नु छ तपाईँहरूले गर्नुहोस्, प्रक्रियाबाट जुन सुरु भइसकेको छ, अब एउटा निचोडमा फेरि पनि सहमति भनेर नअल्झिनुहोस् भन्ने खालको कुरा गर्नुभएको छ। अर्कै सुशान्त झाले सोध्नु भएको छ सप्तरीबाट, मधेसीलाई अपहेलना गर्ने काम तपाईँका पार्टी अध्यक्षबाट भयो, अब यसको चुनौती तपाईँहरू सहन तयार हुनुहोस् भन्ने एउटा भनाइ। एउटा सुशान्तजीको जुन संवेदनशील ढङ्गले विषय उठाउनु भयो, हाम्रो चाहिँ यो मधेस र मधेसवासीहरूलाई अपमान गर्ने किमार्थ कुरो होइन। तर यो विषय प्रसङ्ग के हो भने जति पनि प्लेन एरिया छ त्यो एउटै प्रदेश हुनुपर्छ भन्ने दलिल दिने केही मधेस आधारित पार्टी हौ भन्नेका नेताहरूले तर्क गर्दा कुरोमा कुरो चल्दा के भएको भने सम्म देख्ने बित्तिकै एउटै प्रदेश हुनुपर्छ भनेर तर्क नगरौं भन्ने हिसाबले कुरा उठेको हो। त्यसकारणले मधेसलाई अपमान गर्ने त कुरा छोडिदिउँ, सोच्न पनि सकिँदैन। मधेसी जनता जहाँ नेकपा एमालेको आधार भूमि हो र यही 2070 सालको निर्वाचनमा पनि नेकपा एमालेलाई चिनेकै मतदाताहरूले विगतमा एमाले विजयी नबनेका ठाउँमा समेत पनि विजयी बनाएका छन्। त्यसकारणले हामी सिङ्गो तराईवासी जनतालाई उच्च सम्मान गर्छौं र अपमान गर्ने कुरा गर्ने त होइन, सोच्न पनि सक्दैनौं। त्यसकारणले जसरी अहिले सञ्चार माध्यमहरूमा एमालेका अध्यक्षको हवाला दिएर कुरा गरिएको छ, कृपया सुशान्तजी त्यस्तो नबुझिदिनुहोस्। हामी धेरै एमालेका नेताहरूले मधेसमै आधारित भएर आफ्नो राजनीतिक क्यारियर अगाडि बढाएका हौं। त्यसकारणले मधेसका जनता प्रति हाम्रो उच्च सम्मान छ। शंकर पाठकजीको प्रश्न र अहिले टेलिफोनमा कोही मित्र आउँदै हुनुहुन्छ, एकैपटक दिनु होला। कोही मित्र टेलिफोन लाइनमा। नमस्कार, शुभ नाम हजुरको? धादिङबाट मात्रै बुझियो, तपाईँको नाम बुझिएन, कृपया प्रश्नसँग। डिआर लुइटेल, नमस्कार। नमस्कार हजुरले प्रश्नको एन्सर दिनुभएको म धेरै धेरै धन्यवाद। उहाँको कुराकानी हामीले सुन्न सकिरहेका छैनौँ। टेलिफोन लाइनमा अर्को मित्रलाई हामी स्वागत गर्दैछौँ। डिआर लुइटेल धादिङबाट हुनुहुन्थ्यो, उहाँको प्रश्न सुन्न सकिन आवाज। अर्को मित्र, नमस्कार, यहाँको शुभ नाम? मेरो वीरबहादुर श्रेष्ठ, सिन्धुपाल्चोक पिस्कर गाविस छ। वीरबहादुरज्यू, प्रश्न राखिदिनुहोस्। नमस्ते अतिथि। नमस्कार। सबभन्दा पहिला त अब नेकपा एमाले नगरेको होइन, गरेको हो पहिलादेखि नै। तर अहिले चाहिँ संविधानको न्यूमा घरि यो भएन, घरि त्यो भएन भन्छ, संविधान बन्ने नि। अनि यता के अरे पेट्रोल ग्यास भाउहरू घटेर तल आउँदा पनि तपाईँको जनताको गाडी भाडा अब भनौँ यता हरेक किसिम खाने चिजहरू, अन्न रासन पानी चाहिँ बढिरहेछ। त्यतातिर चाहिँ ध्यान यसो गइदिए राम्रो हुन्थ्यो नेताजी। धन्यवाद वीरबहादुर श्रेष्ठले जनजीविकाका कुराहरू। ल, वीरबहादुरजीलाई म धन्यवाद दिन चाहन्छु। पिस्कर जहाँ नेकपा एमालेको सुरुदेखिको एउटा आधार भूमि हो, त्यो ठाउँबाट तपाईँले अहिले प्रश्न सोध्नुभयो। मलाई अलिकति त्यसले अब वास्तवमा ती दिनहरूलाई सम्झना पनि दिलायो। वास्तवमा हामी एमालेको तर्फबाट जति गर्नुपर्ने हो गर्न सकिएको छैन। जनताका आधारभूत आवश्यकता पूरा गर्ने, जनताको जनजीविकालाई वास्तवमा हामीले ती समस्याहरूलाई हल गर्ने कुरामा ध्यान दिनुपर्छ। अहिले हुन सकेको छैन। म हुन नसकेको कुराप्रति दुःख व्यक्त गर्छु र नेकपा एमाले आफ्नो तह पारेर सरकार बनाउन पाउँदा, चलाउन पाउँदा गर्ने कोसिस गरेको छ। जनताले बुझेका छन्। हामीले त यस बीचमा लामो समयसम्म हिंसाको मार सहनु पर्यो। हामी तह पारेर खुट्टा पनि टेक्न नसक्ने, समाउने ठाउँमा समाउनु पनि नसक्ने अवस्थामा पुग्यौं। त्यसकारणले त्यसबाट पार पाउने काममा अहिले लागेका छौं र जनताको आधारभूत आवश्यकता पूरा गर्ने कुरामा हामीले ध्यान दिन्छौं। एउटा म वीरबहादुरजीलाई यो निवेदन गर्छु। अर्को चाहिँ पाठकजीले जुन भन्नुभयो कि वास्तवमा यो देशलाई कुनै पनि किसिमको अतिवादबाट मुक्त गर्नै पर्छ। अतिवादबाट मुक्त गर्नको लागि जनता सचेत हुनुपर्छ। संगठित र सचेत जनताले मात्रै अतिवादमा जाकिनबाट मुलुकलाई बचाउन सक्छन्। म तपाईसित यही आशा अपेक्षा गर्छु। कुनै पनि नामको अतिवाद, त्यो अतिवादले क्षति मात्रै गर्छ, अतिले जनताको लाई हित गर्न सक्दैन। त्यसकारणले तपाईको जुन भावना छ त्यो भावनालाई म सम्मान गर्छु। अब अन्त्यमा एमालेको कांग्रेससँग किन यसरी सहकार्य भइरह्यो, कहिलेसम्म यो सहकार्य रहन्छ र अनि संविधान कहिले जारी हुन्छ?
ठिक छ, तपाईँले एकदम यो अहिलेको सामयिक राजनीति सन्दर्भमा हाम्रो सहकार्यको विषयमा आइरहेका जिज्ञासामा सोध्नुभयो। नेपाली कांग्रेससित नेपालका कम्युनिस्टहरूको एकदम बिना मोलाहिजा भन्न चाहन्छु, 2 आयामिक सम्बन्ध छ। 2 आयामिक सम्बन्ध भनेको एउटा साझेदारीपूर्ण सहकार्यको सम्बन्ध छ, अर्को प्रतिस्पर्धात्मक प्रतिद्वन्दिताको सम्बन्ध पनि छ। दुईटै सम्बन्ध छ। सुरुका दिनदेखि, जुन बेलादेखि कम्युनिस्ट पार्टी स्थापना भयो, 2007 सालको कुरा गर्नुहोस्, या पञ्चायत आइसकेपछि पञ्चायत विरोधी आन्दोलनको बेलाको कुरा गर्नुहोस्, 36 सालको कुरा, 46 सालको कुरा, या 62-63 सालको यो परिवर्तनको कुरा र परिवर्तनलाई संस्थागत गर्ने अहिले जारी अभियानको कुरा, यो सिङ्गो ऐतिहासिक परिप्रेक्ष्यमा भन्नुहुन्छ भने कांग्रेससित हाम्रो 2 आयामिक सम्बन्ध छ। कहिले साझेदारीपूर्ण सहकार्यमा हामी काम गरिरहेका हुन्छौं कांग्रेससित, त्यसबेला पनि प्रतिस्पर्धात्मक प्रतिद्वन्दिताको पक्ष हुन्छ तर गौण हुन्छ। कुनै बेला प्रतिस्पर्धात्मक प्रतिद्वन्दिताको पाटो प्रमुख हुन्छ, त्यस्तो बेलामा पनि साझेदारीपूर्ण सहकार्यको पाटो त हुन्छ तर गौण हुन्छ। आज यति बेला चाहिँ नेपालको पोलिटिकल डेभलपमेन्टको हिस्ट्रीमा आज नेपाली कांग्रेससित नेपालका कम्युनिस्टहरूको एमालेको साझेदारीपूर्ण सहकार्य प्रमुख पाटो हो। तर यो साझेदारीपूर्ण सहकार्यको कालखण्ड जुन बेला सकिएला, त्यसपछि प्रतिस्पर्धात्मक प्रतिद्वन्दी कहिले सकिएला? यो सकिनु भनेको संविधान जारी हुनु हो होइन। यसमा कहिले सकिएला भन्दा अब संविधान जारी हुनु पुरा त छँदैछ। संविधान जारी भइसकेपछि स्वाभाविक छ हामी त्यो संविधान अन्तर्गत प्रतिस्पर्धा गर्ने बेला आउँदाखेरि स्वाभाविक छ कांग्रेससितको प्रतिस्पर्धा चाहिँ प्रमुख हुन सक्छ। कहिले होला संविधान जारी? होइन, हामी त यही संविधान अहिले मैले जोड्नै पर्यो तपाईलाई, खास गरी एकीकृत माओवादीहरू प्रष्ट म भन्न चाहन्छु, यो संविधान सभालाई घाँडो बुझ्दैछन्। हिजो यो घाँडो भिरिहालियो, यो घाँडो अहिले चाहिँ साँच्चै घाँडो भयो, यसलाई कसरी मिल्काउँ भन्ने कुरा उनीहरूलाई चिन्ता छ। त्यसकारणले यो संविधान सभालाई असफल बनाउने, संविधान सभाबाट संविधान नबनाउने उनीहरूको यो, किनभने माओवादीको छाप लागेको संविधान नबन्ने भयो उनीहरूले बुझे। जनताको बीचमा जाँदा पनि त्यो झन्झन उनीहरू कमजोर हुँदै गए। त्यसकारणले यो संविधान सभा उनीहरूको लागि घाँडो भएको छ। यो घाँडो भएको संविधान सभाले संविधान घोषणा नगरोस्, गरिहाल्दा पनि आफ्नो इच्छा अनुसार हुँदैन भन्ने बुझेका छन्। त्यसकारणले संविधान सभा नचाहने, संविधान सभाबाट संविधान घोषणा नहोस् भन्ने चाहने माओवादी भित्रको भित्री विचार, भित्री निष्कर्ष यो हो। जहाँसम्म उसका विचार हुनु एउटा कुरा हो, तर यही संविधान सभाले संविधान जारी गर्छ, संविधान घोषणा हुन्छ, सर्टेस्ट पोसिबल टाइम, छिटो भन्दा छिटो यो संविधान जारी हुन्छ। धन्यवाद महत्वपूर्ण समयको लागि यहाँलाई। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव ईश्वर पोखरेल। कुराकानी सुनेर साथ दिनुभयो, सहभागिता जनाइदिनु भयो, तपाईँ सबैलाई धन्यवाद। प्रविधि संयोजनका लागि सञ्जीव थापा मगरलाई धन्यवाद दिँदै दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।